हेलो नमस्ते वेलकम टु माई च्यानल। आजको भिडियोमा चाहिँ नेपालमा ब्याचलर सकिसकेपछि जापानमा मास्टर्स गर्न जाने कि सिधै वर्किङमा जाने, के गर्दा राम्रो हुन्छ भन्ने विषयमा चाहिँ एकदम चर्चा गर्दैछु। अब तपाईँ नेपालमा ब्याचलर गर्नुभएको छ, विशेष त इन्जिनियरिङ र आइटीकोले अब सिधै जापानमा वर्किङमा आउन पाउँछ नि त। म मास्टर्स पो गर्न जाने हो कि भन्ने कन्फ्युजन छ भने म फाइदा बेफाइदा दुवैको, वर्किङ र मास्टर्सको अनि कन्क्लुजनहरू भन्छु। जापानमा मास्टर्स पढ्न आउने कि वर्किङमा आउने त्यो त बिल्कुल तपाईँको डिसिजन, तपाईँको कुरा, तपाईँलाई के मनपर्छ त्यही नै गर्ने हो। तर यो भिडियोमा चाहिँ अब म एडभान्टेज डिसएडभान्टेज दुवैको बताउने भएकाले तपाईँलाई अलिकति भए नि सजिलो हुन्छ, सहज हुन्छ डिसिजन गर्न भन्ने मलाई लाग्छ है त। सुरुमा चाहिँ मास्टर्स पढ्न तपाईँ जापान आउनु भयो भने त्यसको फाइदाहरू के हुन्छन् त भनेर भन्छु है त। मैले यसो सोचेँ, सबै सरसर्ती टिपेँ र मास्टर्स पढ्न आउँदाखेरि तपाईँको फाइदाहरू भनेको त फर्स्टमा भनेको त तपाईँसँग मास्टर्स डिग्री हातमा आउँछ। अर्को फाइदा कुरा गरौँ भने मास्टर्स जसले गरेको छ नि त्यसलाई ब्याचलरको भन्दा अलि बढी स्यालेरी हुन्छ, पे स्केल राम्रो हुन्छ, त्यता पनि फाइदै भयो। अर्को तेस्रो फाइदा हो अब तपाईँले मास्टर्स गर्दै गर्दाखेरि आफ्नै फिल्डको काम खोजेर पनि गर्न सक्नुहुन्छ। इन्जिनियरिङ र आइटीको हुनुहुन्छ भने आफ्नै फिल्डको काम पाउने चान्स पनि हुन्छ, आइटीको हो भने त अझ बढी हुन्छ। त्यही भएर आफ्नै फिल्डको मास्टर्स पढ्दा पढ्दै पनि आफ्नै फिल्डको करियर ग्रोथ गर्न सक्नुहुन्छ। होइन भने नि पार्ट टाइम गरेर अब आफूलाई पुग्ने भन्ने त भइहाल्छ, त्यो भयो। अर्को चौथो फाइदा छ, तपाईँ जापानमा लामो समय बस्न चाहनुहुन्छ, पिआर अप्लाई गर्न चाहनुहुन्छ भने जापानको डिग्रीले तपाईँलाई एकदमै छिटो पिआरको पोइन्ट्सहरू दिलाउँछ क्या। अनि सिधै नेपालमा ब्याचलर गरेर यहाँ वर्किङमा आउनुभएको छ भने अब जस्तै मैले नि हिसाब गरेँ, मेरो केसमा 7 वर्ष लगातार काम गर्नुपर्छ क्या। मेरो क्राइटेरियाहरूले पिआर अप्लाई गर्ने पुग्नलाई अब N1 त पास गर्नै पऱ्यो, त्यो छुट्टै कुरा। 7 वर्ष काम गर्नुपर्छ र तपाईँले जापानकै युनिभर्सिटी पास गरेर अझ मास्टर्स पनि पास गर्नुभएको छ भने हामी भन्दा 3 वर्ष कम काम गर्नुभयो भने पनि तपाईँले पिआर अप्लाई गर्न पाउनुहुन्छ। त्यही भएर त्यता पनि फाइदा छ। फिफ्थ फाइदा भनेको चाहिँ, फिफ्थ एडभान्टेज भनेको चाहिँ तपाईँ जापानमा मास्टर्स पनि गर्नुभयो, 2 वर्ष काम पनि गर्नुभयो, लास्टै झ्याउ लाग्यो जापान, लाग्न सक्छ दुनियाँ कुराले, मलाई पनि बेला बेला लाग्छ, अति छिटै कुरो झ्याउ लाग्न सक्छ, जापानमा नबसौँ जस्तो लाग्न सक्छ। त्यति गर्नुहुन्छ भने पनि नेपालमा मास्टर्स गर्नु र नेपालको एक्सपिरियन्स लिनुभन्दा जापानमा मास्टर्स गर्नु, जापानको एक्सपिरियन्स लिनु नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यति मात्रै नभएर तपाईँ अब यहाँबाट फर्किनु भयो, नेपालै फर्किनु भयो भने पनि तपाईँसँग एक्सपिरियन्स र मास्टर हुन्छ। होइन म त अरू देश जाने, अब हाम्रो त चलन छ नि युएस जाने, त्यो त सबैको ड्रिम नै हो है। युएस जाने, क्यानाडा जाने, अस्ट्रेलिया जाने, त्यहाँ पनि पिआर पाउन सक्छ। मास्टर्स भएकोले, जब एक्सपिरियन्स भएकोले, अब वर्क एक्सपिरियन्स भएकोले मजाले पिआर अप्लाई गर्न पाउँछ। त्यहाँ पनि तपाईँलाई फाइदा हुन्छ। नेपालको एक्सपिरियन्स र नेपालको डिग्री भन्दा जापानकोलाई नै वर्ल्ड वाइड प्रायोरिटी दिइहाल्छ, त्यो त अब अभियस नै कुरा हो, ब्रान्ड हो नि त। त्यही भएर यो पनि फाइदा भयो। जापानमा मास्टर्स पढ्न आउँदाका बेफाइदाहरूको बारेमा कुरा गरौँ। पहिलो बेफाइदा हो खर्चिलो छ नि त हो मास्टर्स पढ्नलाई। अब अरू देशको भन्दा चाहिँ अहिले सस्तै छ छन चाहिँ, तैपनि खर्चिलो छ, पैसा झ्याप्पै चाहियो नि त सुरुमा। अनि त्यो भयो र तपाईँले फ्यामिलीलाई सपोर्ट गर्न सक्नुहुन्न, दोस्रो बेफाइदा भयो। तेस्रो बेफाइदा खर्चले तपाईँलाई आफैलाई मात्रै ठ्याक्क पुग्छ पार्ट टाइमहरू गरेर, त्यस्तो। त्यही भएर खर्चको त्यो भयो, भनौँ न अब अलि अभावै हुन्छ नि त विद्यार्थी जीवनमा, यो त सामान्य हो। अर्को बेफाइदा भनेको तपाईँले अब पढ्नलाई, पार्ट टाइम काम गर्नलाई, मिलाउनलाई अलिक गाह्रो हुन्छ, त्यो पनि अब सामान्य नै हो, यो हुन्छ नै। यस्तैहरू चाहिँ बेफाइदाहरू, फाइदा नै धेरै देखेँ बेफाइदा भन्दा। अब चाहिँ कुरा गरौँ वर्किङमा जापान आउँदाखेरि। वर्किङमा आउँदाखेरिको फाइदाहरू चाहिँ के हुन्छ त भन्दाखेरि, सुरुमा खर्च लाग्दैन, कमै लाग्छ, एक त लाग्दैन, अथवा कसैले केही कन्सल्टेन्सीहरूले साथ लियो भने अलिअलि खर्च लाग्ला, त्यो भयो फाइदा एक। दोस्रो चाहिँ तपाईँले अब पैसा कमाउँदै करियर ग्रोथ गर्दै एक्सपिरियन्स लिँदै अगाडि बढ्न सक्नुहुन्छ, त्यो पनि फाइदै हो। अर्को चाहिँ
तपाईले फ्यामिलीलाई सपोर्ट गर्न सक्नुहुन्छ, पैसा अलिअलि कमाउनुहुन्छ, अलिअलि आफूलाई खर्च गर्नुहुन्छ, अलिकति सेभ गर्नुहुन्छ, फ्यामिलीलाई सपोर्ट गर्न सकिन्छ। त्यो पनि फाइदाकै कुरो हो। हामी अब नेपालीहरू मिडल क्लासको फ्यामिलीहरूलाई त्यो पनि राम्रै कुरा हो नि त, फ्यामिली सपोर्ट गर्नु पनि। अर्को चाहिँ हो डिपेन्डेन्ट लिएर आउनु पाउँछ। अनि अब टक्क बुढाबुढी आएर मजाले काम गर्दै दुवैजनाले काम गर्न पाइहाल्यो। डिपेन्डेन्टली अलिक कम 28 घन्टा मात्रै र मजाले अब दुवैजना बस्न पाइयो। त्यो पनि फाइदैको कुरो हो। अर्को चाहिँ वर्क एक्सपिरियन्स बटुलिन्छ। त्यो पनि फाइदाकै कुरा हो। अब वर्किङमा जापान आउँदाखेरिको बेफाइदा डिसएडभान्टेजहरूको कुरा गरौँ है त। पहिलो डिसएडभान्टेज हो काम गर्दै गइन्छ नि, पढ्न मन कम हुँदै जान्छ र तपाईँलाई अब नपढे त्यत्तिकै हुने चान्स हुन्छ। यो एउटा डिसएडभान्टेज हो। अब हुन त कतिले काम गरेर 2-3 वर्ष काम गरेर मजाले पछि पढ्न नि सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सबै अब के अरे नर्मल चाहिँ के हुन्छ भने काम गर्दै गएपछि पढ्न त्यति मन हराएर जान्छ। दोस्रो बेफाइदा मैले चाहिँ के सोचेँ भने बेलैमा मास्टर्स पढ्नुपर्ने रहेछ, अहिले बेकार यता वर्किङमा आइयो पैसा भनेर, त्यो हुनसक्छ दोस्रो डिसएडभान्टेज। मैले देखेको डिसएडभान्टेज चाहिँ यति नै हो। अब चाहिँ कुरा गरौँ कन्क्लुजनको बारेमा, मास्टर्सको फाइदा र वर्किङको फाइदा। यसलाई सबैलाई एनालाइसिस गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ तपाईँ मास्टर्स पढ्नै जापान आउनुभयो भने फाइदाजनक छ लङ टर्ममा चाहिँ। अर्को कन्क्लुजन चाहिँ के हुन्छ भने तपाईँले चाहिँ तत्कालै फ्यामिलीलाई सपोर्ट गर्नुपर्ने छ। तपाईँलाई मास्टर्सको पैसा पनि फ्यामिलीले जुटाउन सक्दैन भने त तपाईँले वर्किङमै आउनु पर्यो। वर्किङमा आउनुभयो भने तपाईँले अब वर्किङमा यहाँ आइसकेपछि 1-2 वर्ष पढेर पनि मास्टर्स पढ्न जान, 1-2 वर्ष काम गरेर पनि मास्टर्स पढ्न जान सक्नुहुन्छ, मास्टर्स पढ्न सक्नुहुन्छ र फ्यामिलीलाई सपोर्ट गर्न सक्नुहुन्छ। त्यही भएर फ्यामिलीलाई सपोर्ट गर्नुपर्नेले वर्किङमा आउँदा राम्रो होला जस्तो मलाई लाग्छ। अर्को चाहिँ छ अब फ्यामिलीलाई अहिले तत्काल सपोर्ट गर्नु पर्दैन, तपाईँले लङ टर्मकै राम्रोसँग सोच्दै हुनुहुन्छ भने त मास्टर्स पढ्न आउने नै कन्क्लुजन भयो। ल है त आजको भिडियो यति नै। र यो कस्तो लाग्यो भिडियो थम्स अप चाहिँ गर्नु है। अनि त्यस पछाडि च्यानल सब्सक्राइब गर्नु फ्री हो नि त, के जान्छ र सब्सक्राइब गर्नु। म जापान सम्बन्धी विविध भिडियोहरू बनाइरहेको हुन्छु। मेरो कमेडी ब्लगहरू पनि छ, मजाले गएर हेर्नु होला। ल है त आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला।